जय मसी नमस्कार सबैलाई। म आज तपाईहरुलाई बडो आशिषपूर्ण वचन पढेर म सुनाउँछु बाइबलबाट। बाइबल यिर्मयाको पुस्तक 15 अध्यायको 19 देखि 21 सम्म म पढेर तपाईहरुलाई सुनाउने छु। यसकारण प्रभु यसो भन्नुहुन्छ, यदि तैले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैले मेरो सेवा गर्न सकोस्। यदि तैले चाहिदो कुरा बोलिस् र व्यर्थका कुरा बोलिनस् भने त मेरो वक्ता हुने छस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउने छु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्ने छन्, तर तँमाथि विजयी हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु, परमप्रभु भन्नुहुन्छ। दुष्टहरूका हातदेखि म तँलाई बचाउने छु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउने छु। हेर्नुहोस्, परमेश्वरले आफ्ना विश्वासी जनहरूलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई आशिषको प्रतिज्ञा गर्नुभएको छ यो वचनमा। है उहाँसँग हामीले पश्चाताप गर्यौं, नराम्रा कुरा बोलेनौं, राम्रो कुरा बोल्यौं, परमेश्वरको वचन अनुसार हामी जियौं भने परमेश्वरले हामीलाई हाम्रा शत्रुहरूबाट पनि बचाउनुहुन्छ, खतराबाट बचाउनुहुन्छ, रोगबाट बचाउनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरलाई यो वचनको लागि, प्रतिज्ञाको लागि धन्यवाद होस्। परमेश्वरले तपाईहरुलाई आशिष दिनु भएको होस्। यो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला ताकि अरूसँग पनि यो भिडियो पुगोस् र उहाँहरूले यो वचन सुनेर आशिष महसुस गर्नुभएको होस् भनेर म भन्दछु। परमेश्वरले तपाईहरुलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।